म्यानमारको सैन्य सरकार समर्थित अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 7 वर्षको जेल सजाय सुनाएको छ। यो सँगै 77 वर्षकी सुकीको जेल सजाय 33 वर्ष पुगेको बीबीसीले जनाएको छ। गएको हप्ता संयुक्त राष्ट्र संघको सुरक्षा परिषदले सुकीलाई रिहा गर्न आग्रह गरेपछि म्यानमारको अदालतले सुकीलाई लगाएका अन्तिम 5 आरोपमाथि सुनवाई गरेको थियो। म्यानमारका सहयोगी देशहरू चीन र रुसले समेत भिटो प्रयोग नगरेका कारण सुकीलाई रिहा गर्ने अपेक्षा गरेकोमा थप 7 वर्षको सजाय सुनाएको बीबीसीले जनाएको छ। चुनाव जितेकी सुकीको सरकारलाई सेनाले 2021 फेब्रुअरीमा अपदस्थ गरी सैन्य सरकार गठन गरेको थियो। सरकार अपदस्थ भएदेखि नै नजरबन्द र जेलमा रहनुभएकी सुकीमाथि सेनाले 19 आरोप लगाएको थियो। तत्कालीन सरकारका एक मन्त्रीले हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको आरोपमा पनि सुकीलाई भ्रष्टाचारमा दोषी ठहर गरेको छ।